फौजदारी संहितासँग सम्बन्धित हामीले कानुन निर्माण गर्यौँ। गत भदौ 1 गतेबाट यसलाई लागू गर्ने भनेर पनि हामीले अघिल्लो वर्ष नै निर्णय गर्यौँ। तर लागू गर्ने बेलैमा यसलाई अलिकति संशोधन गर्नुपर्ने आवश्यकता बोध भयो र सरकारको तर्फबाट संसदमा त्यसको संशोधन प्रस्तावहरू लगियो र त्यो प्रस्ताव सँगसँगै समाजमा क्रियाशील भएका संस्थाहरू व्यक्तिहरूले पनि त्यसमा सरोकार जाहेर गर्नुभयो र त्यसलाई समृद्ध बनाउने सन्दर्भमा अहिले राष्ट्रिय सभाबाट त्यो संशोधन प्रस्ताव पारित भइसकेको छ र त्यो प्रतिनिधि सभामा आएको छ। अब यो अधिवेशनले त्यस कुरालाई पनि पूर्णता दिने नै छ, तर त्यो प्रारम्भिक मात्रै छ। मलाई लाग्छ यसको परिमार्जन त समयक्रममा भइरहने खालको एउटा स्थिति जस्तो देखेको छ। मैले यो कानुन मन्त्रालयको जिम्मेवारी लिएपछि मैले गरेको अनुभव के छ भने, मान्छेको एउटा जीवन र कानुनको जीवन चाहिँ उस्तै उस्तै हुने रहेछ जस्तो लाग्छ। संविधानको धारा 304 आबद्ध भएका संविधान अनुकूल बनाउनु पर्ने कानुनहरू पनि यो फागुन 20 गतेभित्र हामीले बनाइसक्नुपर्ने एउटा समयको चापमा हामी रहेका छौँ। साझा सूचीसँग सम्बन्धित कानुनहरू पनि निर्माण गर्नुपर्ने अवस्थामा नै छ, त्यो पनि समयक्रमले हामीलाई धेरै चापिराखेको छ। र यो सङ्क्रमणकालीन न्यायको व्यवस्थापन सम्बन्धी बनेको कानुन, ती आयोगहरूको म्याद पनि यो माघ 26 गतेसम्म मात्रै भएको हुनाले त्यसको पूर्णताका लागि पनि हामीले काम गर्नुपर्ने एउटा अवस्थामा हामी छौँ। संसदको हिसाबले सरकारको तर्फबाट गर्ने कुरा चाहिँ समीक्षाका कुराहरूभन्दा पनि निर्माणकै क्रममा हामी अलिक बेसी लाग्ने भएको कारणले गर्दा यी बनेका कानुनहरूको व्यावहारिक प्रयोजन, यसका अनुभवहरूको सन्दर्भमा फिल्डमा काम गरिरहनुभएका सरकारवाला पक्षहरूले निकालेका निष्कर्षहरूले सरकारलाई अगाडि बढ्नका लागि पनि सहयोग नै पुग्छन् भन्ने अर्थमा मैले यो आशा अपेक्षा पनि सहभागी साथीहरूबाट गरेको छु। अपराध गरेको छ भनेदेखि अपराध साबित गराउने, अपराध स्थापित गराउने, र उहाँले उठाएको प्रश्नसँगै पनि मैले जोडेर कुरा गर्न चाहन्थेँ। तर अब अपराधी मर्न सक्छ तर न्याय मर्दैन, न्याय दिने प्रक्रियाहरू मर्दैन। र उहाँले उठाएको प्रश्न, अपराधी मरे पनि राज्यसँग अर्को दायित्व के छ भन्दाखेरि, हामीले जुन भिक्टिम सेन्टरीको कुरा गर्दाखेरि क्षतिपूर्ति दिने कुराहरू, र अब हरेक फन्डामेन्टल राइट्समा कम्पेन्सेसन जोडेर आएको छ। त्यसैले क्षतिपूर्ति पनि न्यायको एउटा अवस्था हो, र त्यसले गर्दाखेरि चाहिँ अब त्यो पर्सपेक्टिभबाट हामीले हाम्रो होल इन्भेस्टिगेसनलाई कसरी लैजाने भन्ने चाहिँ ठुलो चुनौती चाहिँ हाम्रो सामान्य छ। र त्यो कुरा गर्दाखेरि म के निवेदन गर्न चाहन्छु भन्दाखेरि, यो बेलामा छलफल पनि होला, तर हामीले अब अपराधीको अपराधमा मात्रै फेरि उत्तरदायित्व सीमित छैन। अपराधी जीवित छ भनेदेखि अपराधमा मात्रै उसको दायित्व सीमित छैन कि पहिलो क्षतिपूर्तिको जिम्मेवारी अभियुक्तको नै हुन्छ, अपराधीको नै हुन्छ, जसले अफेन्स गरेको छ उसको नै हुन्छ भन्दाखेरि उसले के क्राइम गर्यो मात्र होइन कि उसको आर्थिक अवस्थाहरू कस्तो छ त्यो पनि इन्भेस्टिगेसन गर्न आवश्यक छ। मैले भने हिजो र आजको प्याराडाइम सिफ्ट, अधिकारहरूको जुन फौजदारी न्यायमा सञ्चालन गरिआएका छौँ र हामीले एक्सपिरियन्सेस विथ द फेडरल सिस्टम इन जर्मनी व्हिच हैज फ्रॉम नेपाल व्हिच इज एम्बार्किंग ऑन अ जर्नी निर्माण गर्यो संविधानको धारा 304 सँग। इच जज, इच पुलिसमैन, इच पोलिटिशियन इज एंगेज्ड इन इटसेल्फ। संविधान कार्यान्वयनको सिलसिला, उसले लीगल काउन्सिल राख्न पाउने लगायतका विषयवस्तुहरू, अनि क्रस सेक्सनका मान्छेले एक ठाउँमा बसेरै छलफल गर्ने पद्धतिलाई विकास गर्नुपर्ने हुन्छ, बेनिफिसियल हुन्छ भन्ने मैले विश्वास व्यक्त गर्न चाहन्छु। यसमा चाहिँ क्राइमै हो कि इन्टेन्सनल हो कि के हो भन्ने कुरा, नेग्लिजेन्सलाई कसरी, जुरिस्डिक्सन एप्लिकेसनका पनि अवस्थाहरू पनि आइसकेका छन् त्यसमा।